नमस्ते श्रोता साथीहरू, यो भिसा खबर हो। बङ्गलादेशमा कोटा विरोधी प्रदर्शन हिंसात्मक बनेपछि ढाकामा रहेको नेपाली दूतावासले त्यहाँ रहेका नेपाली विद्यार्थीलाई आफू बसेको स्थानबाट बाहिर ननिस्कन भनेको छ। दूतावासले बुधबार जारी गरेको सूचनामा भनिएको छ, बङ्गलादेशमा जारी कोटा विरोधी प्रदर्शनमा भएका झडपका कारण बङ्गलादेश सरकारको शिक्षा मन्त्रालयले सम्पूर्ण सरकारी तथा निजी विश्वविद्यालय र शैक्षिक संस्थाहरू अर्को सूचना जारी नभएसम्मका लागि बन्द रहने भनी गरेको निर्णयको सन्दर्भमा बङ्गलादेशमा अध्ययनरत सम्पूर्ण नेपाली विद्यार्थीहरूलाई सुरक्षित रहन अत्यावश्यक कामबाहेक होस्टेल वा आफू बसेको स्थानबाट बाहिर ननिस्कन तथा आफ्नो कलेज प्रशासनको निर्देशन पालना गर्नुहुन अनुरोध गरिन्छ। कारणवश कलेज प्रशासनले होस्टेलबाट अन्य सुरक्षित स्थानमा जान निर्देशन दिएमा वा आफू बसेको स्थानमा सुरक्षा अवस्था प्रतिकूल भएमा दूतावासमा सम्पर्क गर्न भनिएको छ। दूतावासले बङ्गलादेशमा विकसित घटनाक्रमलाई नजिकबाट नियालिरहेको जनाएको छ। सम्पूर्ण नेपाली विद्यार्थीहरूको शान्ति सुरक्षा सुनिश्चित गर्न बङ्गलादेश सरकारका निकायहरू एवं सम्बन्धित कलेज प्रशासनसँग निरन्तर सम्पर्क एवं समन्वय गरिरहेको बेहोरा समेत सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ, बङ्गलादेशको ढाकास्थित नेपाली दूतावासले भनेको छ। यस्तै जानकारीमूलक भिडियोको साथ अर्को भिडियोमा फेरि भेटौँला। तपाईँले @visa खबर सर्च गरी सामाजिक सञ्जालहरूमा हाम्रो सामग्रीहरू पनि हेर्न सक्नुहुनेछ। यो भिडियोको खबर जानकारीमूलक लाग्यो भने कृपया लाइक र सेयर गर्नुहोस्। यस्तै खबर, समग्र श्रम, वैदेशिक रोजगारी, अध्यागमन सम्बन्धी थप अपडेटको लागि भिसा खबर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद।